यो गाँ जाने ठाउँ चाहिँ यो रतौली खेल्ने हो भने खेलौँ होइन, तपाईँहरू केही चिजहरू गर्ने हो भने बद्लिने हो भने क्या नबद्लिनेलाई मतलब छैन। यो धानको यो गाँज आउने भनेको यहाँ ठाउँबाट हो, यो जहाँ जरा सिद्धिन्छ त्यहाँबाट हो। यो भनेको साँच्चै रोप्ने हो भने यो चाहिँ जमिनको छेउमा हुनुपर्छ। बिहारमा जसरी थियो बल्ल अनि एउटाबाट बिसवटा तिसवटा चालिसवटा गाँज आउँछ। अब हामी रोप्दा यो दिन्छौँ अनि खत्रेका हालिदिन्छौँ एकाध जति होइन, अनि त्यति बेला यो कहाँ हुन्छ भन्नुहोस् त, कहाँ पुग्छ पुग्छ। हामी कहिले कहिले हामीलाई खत्रेका समातेर पानीमा डुबाइदियो भने के हुन्छ, त्यो नाक चाहिँ क्या नाक चाहिँ पानीमा डुबाइदियो भने के हुन्छ, मर्छ नि त। हो यो बाँचो भने पनि यसले जुन बच्चा बनाउने छ नि गाँज आउने छ, यो गाँज आउने ठाउँ त यसको हावा लाग्नुपर्छ यसमा चाहिँ। त्यही भएर माछाले पनि कहिले कहिले हावा लिनलाई माथि निस्किन्छ, हावा पाएन भने माछा मरेर तैरेको देख्नुहुन्छ नि पानीमा बसे पनि। त्यस कारण मैले यो भने यति पानीमा धान रोप्ने होइन क्या, यति रोप्ने त तपाईँले रोप्नु भएकै छ नि, बद्लिने हो भने यो ठाउँ यहाँनिर रोप्नलाई अब सक्नुहुन्छ यो पानीमा, यो त सबै तैरिहाल्छ। त्यसको लागि पानी कटाउने भने अब त्यो गर्दा कुलामा जाने के जाने अरू कहाँ जाने भने त्यसको लागि दबाईको काम छैन, दबाई खानेलाई हो क्या काम दिने। त्यस कारण त्यो कुराहरू गर्नुभयो भने अनि धान फल्ने हो क्या। अब यो बिसवटा रोपिदिने हो भने जस्तो यसमा पनि के हुन्छ भने बोट बिरुवामा पनि हाम्रो जस्तो छ नि अंशबाट नलडाइ हुने ठ्याक्कै बिरुवामा पनि हुन्छ। यसलाई एउटा एउटा रोपिदिनु भयो भने आफ्नो आफ्नो ठाउँ मेरो घडेरी भन्छ ऊ कहीँ जाँदैन अर्कामा, अर्कामा पनि बाढ्छ नि त। यहीँ चारवटा रोपिदिनु भयो भने चारवटा कतै एउटै घडेरी भयो नि, अनि अगाडिको कसले पाउने पछाडिको कसले पाउने भने यो जराले कुस्ती खेल्न थाल्छ माथि छोडिदिन्छ के। त्यसको लागि रोप्ने हो एउटा कम रोप्ने हो एउटाबाट दुईवटा होइन, त्यो कुरा गर्नलाई कम्तीमा यो त आज भइहाल्नु हो कुद्नुभयो एकचोटि अब रोप्नुहोस् होइन। तर साँच्चै रोप्ने हो भने बेलुका पानी कटा लाएर पानी कटाइदिने अनि बिहान रोप्न जानु, त्यति गर्नु भने तपाईँले यो चाहिँ यी रोप्दाखेरि यतिसम्म रोप्दा ढल्दैन क्या। अनि यो रोपेका तपाईँले दस दिनमा चाहिँ यसले दुईवटा तिनवटा बच्चा छोडिसक्छ। बल्ल तपाईँको धान त्यो जुन पहेँलो हरियो फिर्नलाई पन्ध्र दिन लाग्छ नि, यो पहेँलो नै हुँदैन क्या। यो चिज हो हामीले धानमा परिवर्तन गर्ने हो भने सिक्ने कुरा। अनि हामी अरू अरू कहिले कहिले के हुन्छ भने हामी झार आउँछ भनेर पानी लगाएको लगाएकै गरिदिन्छौँ क्या। त्यो जुन सास फेर्ने जहाँबाट गाँज आउने हो त्यो पानी मुनि परेपछि त्यसमा कहिले गाँज आउँदैन, अनि हामी जति रोप्यो त्यत्तिकै हुन्छ लास्टमा। त्यसको लागि यसलाई चाहिँ कहिले कहिले सास फेर्ने पानी घटाइदिने हो कि। अब पहिला पहिला हामी तपाईँहरू कतिले दस पन्ध्र यो रोटाभेटर आउनुभन्दा हलोले जोत्या बेला धान रोप्नु भएको होला, आज धान यो चाहिँ पुरा जोतेर अनि हिलो कुहाउन भन्दा राख्थे, हिलो कुहाउने भनेर राख्थे नि, छ सात दिन भएपछि हिलो कुहिन्थ्यो अनि त्यसपछि अर्को चास गरेर रोप्थे क्या। हिलो कुहिएपछि कहाँबाट उम्रिन्छ भन्नुहोस् त, आज भोलि भने रोटाभेटर ल्याए भर्सक बेलुका ल्याएर दुई चास मार्दै आज पुरा दही बनाइदियो भनौँ अनि रोपिदियो, त्यो झार त जस्ताको तस्तै छ नि। त्यो नकुहिएको झार त तपाईँको चार दिनपछि सर्लक्कै उठ्छ, त्यसको त जरा पनि छ सब छ, दुश्मन जहिले पनि मजाले उठ्छ के। त्यो भएपछि अनि हाम्रो धान भनेको त्यो सानैदेखि अरूको एट्याकमा हुन्छ के। यो चिज हो परिवर्तन गर्नुपर्ने।